वेलकम ब्याक इन माइ न्यू भिडियो होइन. आजको भिडियोमा चाहिँ यताको वेडिङ हुन्छ त बिहाहरू, त्यहाँ हामी जाँदैछ होइन. ड्रेसअपहरू गरिसकेर अब हिँडिसकेको वाट्सअप हामी यहाँ छैन, अब हिँड्नु लागेको. ओ रोशन, हेलो भन्दा हेलो हिँड्नु लागेको होइन. यहाँ साथीहरू घरदेखि त्यो साथीहरू पढा छ खै रेडी रेडी भइसकेको नाना. हामी यहाँ रेडी भइसक्यो होइन नानाहरू, यहाँ मेकअप गर्दैछ नि. नाना के भन्नुहुन्छ हौ? हेलो, आज चाहिँ हामी बिहामा जाँदैछौँ होइन. आज हामी रेडी हुँदैछ अन्त सबैजनाले भाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, यति नै भन्न चाहन्छु. बाई बाई. म नाना. ना तपाईँ? हेलो. ल हामी बिहामा भेट्ने है नाना. बस राइट हिँडौँ अब होइन. कहिले रोशन भएको है? जाउँ. मेरो दाइको च्यानल पनि डिस्क्रिप्सनमा दिन्छु होइन, सब्सक्राइब गरिदिनु होस् होला उसको च्यानल पनि. उसको झन् उसको एन्टरटेनमेन्ट खालको छ होइन, जो जसले इन्ट्रेस्टेड छ. यहाँ चाहिँ हाम्रो कुकु कुकु लाइक सब्सक्राइब भनिदिनुहोस् न. कहिले आउनुहुन्यो ल कुकु? जाउँ होइन. हुन्छ कुकु, अहिले भेटौँ न. ल हामी अब हिँड्दै गरेको होइन. यहाँ चाहिँ हाम्रो किरण कुकु हुनुहुन्छ. हेलो, यो मेरो भानिसको भ्लगमा आज चाहिँ आइदिएको हो. हाम्रो भानिस एकदम सिधा छ हो. भ्लग भ्लग बनाएर बनाएर चाहिँ नि एउटा मजाको उसको लागि चाहिँ बुहारी खोजिदिनु पर्ने छ हो. नगर्ने हो कुकु. ल हुन्छ कुकु. ल गाइस, लास्टसम्म हेरिदिनुहोस् होइन. अब तलको डेकोरेसनहरू टाकटु देखाउँछु म. ल मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, साथीहरूसँग सेयर गर्नु नबिर्सिनु है गाइस. किन हो बुबु? हेलो गाइस, म चाहिँ यहाँ निकुङसँग छु. निकुङको आज छोरीको बिहा हो, माग्ने बिहा. अन्त त्यही कारण यहाँ निकुङ भनिदिनु है. के पऱ्यो, कति पऱ्यो, निको अलिक सुनाइदिनुहोस् त. लु गाउँलेहरूकोबाट लु निकुङ छिटो निकुङ भनिदिनु नि. अब यहाँ के पऱ्यो, कति कति पऱ्यो, पैसाहरू सुनाइदिनु नि. के भन्छ बिन होइन, आज चाहिँ होइन रिवर्सको ब्लकमा चाहिँ एकदमै तपाईँहरूलाई स्वागत छ. मान्छे भएको एउटा फर्स्ट पनि देखाउनु पऱ्यो, लास्ट पनि देखाउनु पऱ्यो नि. डाइनिङ हो यहाँ चाहिँ दोकान. ए भिडियो बनाउँदै हिँडेको नि त्यहाँ. खाने गर्न पस्किन. मैले निकालेको थिएँ त यस्तो. फाल्चर हानौँ. ए यता चाहिँ सुनिता त एकदम के भनिदिनु होला. एकदम सब्सक्राइबहरू गर्नु. गाइस यो चाहिँ होइन हाम्रो लिडर है ब्लग बनाउने चाहिँ. कस्तो लाग्छ भनिदिनु होइन कमेन्टमा. गीतन दास यहीँतिर चारजना चारजना पर्दैन केटाहरू, यहीँ भेटिहाल्छ तपाईँलाई पनि. युट्युबमा स्वागत छ कवि. दाम मेरो छ
Land by the make this. Roshan sir, Like, comment, subscribe button news. Abo saathi harusanga share gardinus haina. Abo fir arko video sanga bhetum. Till then keep watching guys. Yes, bye bye guys.